आजको दिनको खेलको हाइलाइट्स लिएर यहाँहरू समक्ष फेरि पनि हामी आइसकेका छौँ। यदि खेलको प्रत्यक्ष प्रसारण छुटाउनु भएको छ भने हियर वी आर विथ दि हाइलाइट्स। पहिलो खेलमा प्रतिस्पर्धा भएको थियो धनगढी ब्लुज र पोखरा पल्टन बिच। इट वाज अ भेरी इन्ट्रेस्टिङ गेम, डाउन टु द वायर नै भएको थियो एकदमै। हामी एभ्री म्याच पछि यही भन्छौँ किन एभ्री म्याच टुर्नामेन्टको यति एक्साइटिङ छ है सोनिका। के भने जति जति टुर्नामेन्ट खेलहरू बढ्दै गइरहेका छन्, खेलहरू हुँदै गइरहेका छन्, त्यति त्यति एक्साइटमेन्ट बढिरहेको छ। यो खेल कस्तो रह्यो, लेट्स वाच दिस हाइलाइट। गुड मर्निङ आयुष, इम्पोर्टेन्ट टस टु विन। गुड मर्निङ विराट। बलिङ गर्दै पुल गर्न गएका छन् शुभेन्दु पाण्डे, तल छन् र सजिलै क्याच गर्नेछन्। सर्ट बल थियो, पुल गर्न चाहँदै कुशल भुर्तेल प्याटको टप एज लाग्न पुग्यो र सिधै किपर शुभेन्दु पाण्डेको हातमा। फर्स्ट स्लिपको टाङ मुनिबाट यस बल गएको छ र चार रन। राम्रो सुरुवात धनगढी ब्लुजको, एकदमै राम्रो सुरुवात गरेका छन्। ठुलो सर्ट खेल्न गएको खण्डमा यहाँ विकेट र ठुलो सर्टको कुरा गर्दै थियौँ हामी र यो ठुलो सर्ट। सर्ट बल थियो, पुल गरे छ रनको लागि। अर्को लफ्टेड सर्ट, मैदान बाहिर नै छ बल अथवा भित्र रहनेछ। बलिङ त पोजिटिभ थियो, जुन किसिमको अगेन्स्ट द टर्न गरेर खेले, ब्याट्सम्यानलाई इन्भाइट नै गरेका थिए। र यसपटक सफ्ट ह्यान्डले गाइड गरे थर्ड म्यान क्षेत्रमा र चार रन। महँगो ओभर साबित हुँदै यो लरेन्सको 12 रन दिएको छ अहिलेसम्म यस ओभरमा 5 बोलमा। टर्नको फाइदा ब्याट्सम्यानले पो उठाइरहेका छन्। लेट गेले प्लेस गरिदिए सुरेन्द्र। राउन्ड द विकेट बोलिङ गरे, बलले टप्पा खाए चाहिँ काँटा बदलेको थियो, गाइड गर्ने प्रयास थियो थर्ड म्यान क्षेत्रमा, लेट कट खेल्ने प्रयास तर निकै नै सानो बाहिर किनारा। जोरकर फालेको पहिलो बल नै ब्ल्याक होलमा र अपिल गरेका छन् र अर्को सफलता। मेहबुब आलम त मैदान बाहिरिएका छन्। एलबिडब्ल्यूको अपिल थियो, लेग स्टम्प त निकै बाहिरबाट खेलिरहेका थिए, 5 स्टम्पबाट खेलिरहेका थिए, खुट्टामा लाग्नु पुग्यो र बलले छुनु पुग्यो स्टम्पमा। छ रन प्रहार गरेका छन्। आशिष शेख त हामीले भुलि नै सकेका थियौँ सुरेन्द्र, आशिष शेख त्यहाँ अझै पनि छन्। त्यसको फाइदा उठाए, लेन्थ तपाईँदेखि रिड गरेका थिए, यसपटक हल्का हातले खेले मिड विकेट क्षेत्रमा। र प्रतियोगिताको सुरुवाती खेलमा जसरी जुन टिमले सुरुवाती दुई दुई खेल जितेको थियो र यसबिच यहाँनिर रन आउट भएका छन् आसिफ शेख र अर्को विकेटको बटन। आसिफ डिडन्ट ह्याभ अ सॉरी रोबिन छेत्री हुनु हुँदो रहेछ उहाँ। इनसाइड आउट ग्यापमा चार रन शरदको ब्याटबाट र हिजो आएर एउटा इम्पोर्टेन्ट स्टेजमा भनौँ न उहाँले राम्रो बलिङ गरेर विकेट पनि खर्चेका थिए। अर्को इनसाइड आउट हातमा फिल्डरको जोरा छन्, त्यहाँ स्कोर गरेको पनि देख्न सकिन्छ तर इट अल कम्स डाउन टु एन्ड रिजल्ट के हुन्छ भने हरेक टिमको लागि। भेरी वेल प्लेड बाई रोहित पौडेल, उहाँले दिपेन्द्र सिंह गिरीको बल जुन फास्ट डेलिभरी थियो अफ स्टम्प बाहिरको बललाई गाइड गरिदिएका छन्। यसपटक लामो प्रहार लङ अफमा छ रनका लागि, बााउन्ड्रिजले त बलरमाथि बनाउनेछ। यसपछि 3 ओभर बाँकी रहनेछन्, स्टेप आउट गरेका छन्, बोल हावामा राम्रो क्याच सन्दीप जोराद्वारा। रुम दिए यसपालि र रोहित पौडेल गल्ती गर्ने ब्याट्सम्यान होइनन्। एक दुईवटा क्याच छुटाउन पुगेका छन् तर ओभरअल फिल्डिङ निकै राम्रो गरेका छन्। नाभेसको टाइमिङ र सन्दीप जोरालाई बिट गर्न सफल। पहिलो बल छोटो ल्यान्डको बल थियो, यो बल एक्सपेक्टेड यर्कर ल्यान्ड राख्ने प्रयास र फिल्डिङ त्यहाँ
चौथो विकेटको सफलता कमल सिंह आयरीलाई, अर्को सफलता लोअर फोल्डर्स थियो र सुन्दर क्याच, दुई ओभरमा 22 रन खर्चेका छन्। फुल टच बल राजित खानले खेलेका छन् मिड विकेट क्षेत्रमा, अर्को छक्का यस ओभरको। अर्को सट, नतिजा यसपालि 4 रन, शानदार ब्याटिङ। अठार रन अन्तिम ओभरमा बनिसकेको छ, एक रन लिइसकेका छन् 19, अर्को रनको लागि दौडेका छन् र 20 रन अन्तिम ओभरमा, र 20 ओभरको समाप्ति 144 रन 8 विकेट समाप्तिमा, राम्रो स्कोर पोखरा पल्टनको। पोखरा पल्टनको लागि मोहम्मद नाभिद माछा पोजेर इन्डबाट बलिङ गर्ने क्रममा खेल सुरु भएको छ दोस्रो इनिङ। पुल गरेका छन् तर टाइमिङ हुन सकेन, त्यति दुरी लिन सकेन, डट बल स्पटक स्विप गरेका छन्, ग्याप प्राप्त गरे फाइनल लेगमा, एक बााउन्स, दुई बााउन्स र बााउन्ड्री। लेन्थ एकदमै चाँडै रेट गर्ने गर्छन् शुभेन्दु, अझै पनि 141 137 रन चाहिएको छ 109 बलमा, र ग्यापमा 4 रन शुभेन्दु पाण्डे। चिराग सुरीको ब्याटिङ हेर्नुपर्छ दिलीप नाथले, बललाई फलो गर्न गएर दिलीप नाथको सङ्घर्षको अन्त्य, पहिलो सफलता पोखरा पल्टनलाई। लगातार आउट अफ फर्म कुरा राख्नुहोस्, समस्याको समाधान हुनसक्छ अथवा हल्का हुने कामले पनि निरन्तरता कन्सिस्टेन्सी जुन गुमेको छ त्यो ल यसपालि 4 रन पाउनेछ। 3 ओभर 17 एक 25 सुट टार्गेट पाएको छ सेकेन्ड इनिङ र फर्स्ट इनिङ, र यस बिच सुमिन्दु पाण्डेको ब्याकफुटमा पञ्च स्क्वाड ड्राइभ 4 रन। ललित नारायण राजवंशी चतुर बोलर, चतुर बोलर र चतुर ब्याट्सम्यानको मुकाबलामा ब्याट्सम्यानले जितेका छन्। आफ्नो स्ट्रान्सलाई कति चाँडै आफ्नो फ्रन्ट खुट्टालाई लेग्सटा भन्दा निकै नै पर ल्याए, बेस बनाए, जसले गर्दा रुम प्राप्त भयो, हात खोल्ने मौका प्राप्त गरे पिटर डेभिडका लागि। स्पटक वाइड बल खेले कभरमा, स्क्वाड ड्राइभरको बााउन्ड्री, हाइटको फाइदा उठाएका छन्, रिच कति राम्रो टाढाको बललाई पनि। लामो सट खेल्न गएका छन् र सफल पनि, छक्का। लपेटा मारेका छन् भनिन्छ यसलाई, लगातार निकाल्नेको विकल्प छैन। शुभेन्दु पाण्डेको विकेट जानेछ, स्लो रन फालेका थिए, यो लकी ब्रेक भन्नुपर्छ, फुल टस बल थियो, सिधै डिप स्क्वायर लेगको फिल्डरको हातमा पुग्यो, डिप विकेटको फिल्डरको हातमा, रविन्दर सिंहको हातमा, ब्रेक गर्ने प्रयास गर्नेछन् भन्ने ब्याट्सम्यानले यो ओभरमा। पिटर ट्रेगोल लगातार खतरनाक बन्दैछन्, सुन्दर सट सिधा साइड स्क्रिनको माथिबाट, एकदमै शानदार ब्याटिङ गरिरहेका छन्, क्लिन हिट गरिरहेका छन्। र यसपालि फाइनलको दिशामा 4 रन अर्को प्राप्त गर्नेछ, खराब लाइन, फिटनेस प्रमाणित गरेका छन् तर यसपालि विकेट प्राप्त गरेरै छोडेको छ पोखरा पल्टनले, महत्त्वपूर्ण विकेट महत्त्वपूर्ण समयमा, यो बेला पिटर ट्रेगो यदि जमेको भए चित सहजै निकाल्न सक्थे। ललित राजवंशीले लोभ्याएका थिए, आवश्यक थिएन जस्तो लाग्छ विराट मलाई, र सफलता निराशन, म्याच विनिङ पारी थियो। स्वाग गरेका छन् मिड विकेटमा, जोराको ब्याटबाट यो निस्केको पहिलो छक्का यस ओभरको चौथो बलमा, सम्भवतः एउटा बलर टार्गेट गरेको हुनुपर्छ यी दुवै ब्याट्सम्यानले जसको विरुद्ध रिस्क लिनेछन्, र कट गरिदिए यसैबीच अर्को एक 4 रन सिधै कमेन्ट्री बक्स नजिकैको बोर्डमा। सुरेन्द्र स्ट्राइकमा छन् सौरभ खनाल, सट खेलेका छन्, लङ अफमा बोल्ट हावामा, फिल्डर बोलको तल, कुशल बुर्तेलद्वारा क्याच आउट गरेका छन् सौरभ खनाल। नाभिद पनि थियो त्यतिखेर,
ठुलो सट हान्ने कोसिस गरिरहेका थिए मन्जित श्रेष्ठ, अफ कर्नर थियो राशिद खानको, रिड गर्न सकेनन् र क्लिन बोल्ड हुन पुगे। अन्तिम ओभरमा ब्याटिङबाट रन बनाए र बोलिङ गर्ने क्रममा 3 विकेट प्राप्त गरेका छन्। फुलर लाइन बल, कटर बल, क्रस ब्याट खेल्ने प्रयास मन्जित श्रेष्ठको र डेथ ओभर स्पेसलिस्टका नामले चिनिन्छन् राशिद खान र त्यही गरेका छन् आफ्नै टिमको लागि। रिसिभ गर्न पुगे ब्याट्सम्यान कमल सिंह ऐडीलाई, नयाँ ब्याट्सम्यानलाई गुड लेन्थमा आउट स्विङ र बल निकै नै हावामा गएको छ। दिपेन्द्र सिंह अरी खुसी छैनन् आफूबाट र यहाँनिर छक्का कट गरेका छन् र बल रे, म्याच टाई भएको छ। रन मसिन दिपेन्द्र सिंह ऐडी, व्हाट अ क्याप्टन इनिङ्स बाइ दिस यङ ल्याड। दर्शकहरूमा सुने त छाएको छ, पोखरा पल्टनका दर्शक निराश छन्। आहा बल रे, अन्तिम बलमा छक्का हिर्काएका छन् सम्भवत यहाँनिर र 50 रन पुरा भएको छ दिपेन्द्र सिंह ऐडीको। What an innings by this young lad, Dipendra Singh Ayuri. Take a bow, young lad. Flat six, point ma, counters to Dipendra Singh Ayuri, the hero of the match. Yes, scale ko Dipendra Singh Ayuri le. Boundary, hirkaya ra, match lai, apno plaksha ma paare. क्लियर टिभी क्लियर क्याचको उपाधि जित्न सफल हुनुभएको छ धनगढी ब्लुजका खेलाडी सन्दीप जोरा। Subisu fastest 50 will be handover to Peter David Trigo from Dhangari Blues. Reliance Cement winning bonus swarup wahale prapta garnu hune cha 15500 rupaiya. Reliance Supertech Cement man of the match pani Dipendra Singh Ayuri ne bana safal hunu bhayeko cha.